रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 को संक्रमण रोकथामका लागि भन्दै सरकारद्वारा सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध, विश्वविद्यालयसम्मका सबै शैक्षिक संस्था आगामी चैत्र मसान्तसम्म बन्द गर्न निर्देशन, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह। कोभिड-19 विरुद्धको लडाईँका लागि विकासोन्मुख मुलुकहरूको सहयोगार्थ एडीबीद्वारा 6 अर्ब 50 करोड डलर बराबरको सहायता प्याकेज घोषणा। दलहरूको उदासीनताका कारण सभामुख चयन भएको 2 महिना हुन लाग्दा समेत उपसभामुख चयन प्रक्रिया अघि बढेन, नेकपा बाहेक सबै दलको दावेदारी कायमै। चालू आर्थिक वर्षको 7 महिनामा मूल्यवृद्धि दर 6.87%ले बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क, कृषि उपजको समर्थन मूल्य तोक्ने कृषि मन्त्रालयको तयारी। र संक्रमण विरुद्ध थप आक्रामक उपाय अपनाउन दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई विश्व स्वास्थ्य संगठन WHO को आग्रह, EUद्वारा आबद्ध मुलुक बाहिरका सबै यात्रुलाई प्रवेशमा प्रतिबन्ध। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। कोभिड-19 को संक्रमण रोकथामका लागि भन्दै सरकारले सांस्कृतिक र सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक तथा सांस्कृतिक स्थलहरूमा 25 जना भन्दा बढीलाई भेला हुन प्रतिबन्ध लगाएको हो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले बढी मानिस जम्मा हुने हरेक क्रियाकलापमा आगामी वैशाख 18 गतेसम्मका लागि रोक लगाउने निर्णय गरेको हो। सरकारले बढी जमघट हुने सार्वजनिक महत्त्वका स्थलहरूमा दैनिक सरसफाई गर्न स्थानीय तहलाई निर्देशन दिएको छ। आगामी वैशाख 18 गतेसम्म सिनेमा हल बन्द गर्ने निर्णय गर्दै सरकारले सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, जिम, हेल्थ क्लब, म्युजियम लगायतका मनोरञ्जन स्थल पनि सोही समयसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वमा बसेको बैठकले डान्स बार, मनोरञ्जन स्थल तथा स्विमिङ पुल पनि बन्द गर्ने निर्णय गरेको छ। यस्तै भोलि सुरु हुने माध्यमिक शिक्षा परीक्षा SEE का परीक्षा केन्द्रहरूमा स्वास्थ्य जाँच सहितको हेल्थ डेस्क स्थापना गर्ने निर्णय गर्दै सरकारले विश्वविद्यालयसम्मका सबै शैक्षिक संस्था आगामी चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। यद्यपि पूर्व निर्धारित परीक्षाहरू भने हुने पूर्ववत कार्यतालिका अनुसार सञ्चालन हुने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। अत्यावश्यक काम बाहेक अन्य कामका लागि बाहिर ननिस्कन आग्रह गर्दै सरकारले झुन्डिएर यात्रा नगर्न अनुरोध गरेको छ। सिट क्षमताभन्दा बढी यात्रु नबोक्न यातायात व्यवसायीहरूलाई आग्रह गर्दै सरकारले सार्वजनिक सवारी साधन चलाउनु अघि दैनिक कीटाणुसहितका रहित बनाउन सवारी धनीलाई भनेको छ। सरकारले आवागमनमा लगाएको प्रतिबन्धका कारण आफ्नो मुलुक फर्कन नपाएका पर्यटकको भिसा नवीकरण गरिदिएको छ। सरकारले युरोपका सबै मुलुक, खाडी तथा पश्चिम एसियन मुलुक, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने यात्रु तथा ती मुलुकबाट ट्रान्जिट बनाएर आउने अन्य मुलुकका नागरिकलाई पर्सि शुक्रबार मध्यरातिबाट वैशाख 3 गतेसम्म आवागमनमा रोक लगाएको छ। यस्तै समितिको आजको बैठकले अवैध रूपमा लुकाएर राखिएको अवस्थामा सरकारले फेला पारेका मास्क मध्ये 5 लाख थान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत र बाँकी साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड मार्फत बिक्री गर्ने निर्णय पनि गरेको छ। समितिले निर्णय कार्यान्वयनबारे अनुगमन गर्न गृह, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह, नेपाल प्रहरी, यातायात विभाग लगायत सम्बन्धित सबैलाई निर्देशन दिएको छ। सरकारले कोभिड-19 रोगबाट संक्रमित भएकाको उपचार स्वास्थ्य मन्त्रालयले तोकेको अस्पतालमा उपचारको व्यवस्था मिलाउने बताउँदै संक्रमणबाट बच्न विशेष ध्यान दिन सर्वसाधारणमा अपील पनि गरेको छ। कोरोना भाइरसको संक्रमण विरुद्धको लडाईँका लागि विकासोन्मुख मुलुकहरूको सहयोगार्थ एसियाली विकास बैंक एडीबीले 6 अर्ब 50 करोड डलर बराबरको सहायता प्याकेज घोषणा गरेको छ, जसमध्ये 3 अर्ब 60 करोड डलर महामारीको स्वास्थ्य र आर्थिक परिणामहरूसँग जुझ्ने सार्वभौम कार्य सञ्चालनमा खर्च हुनेछ। यस्तै 1 अर्ब 60 करोड डलर लघु, साना र मध्यम आकारका उद्यम सञ्चालन, आन्तरिक तथा क्षेत्रीय व्यापार र व्यावसायिक फर्महरूको सहयोगार्थ खर्च गरिने एडीबीले जनाएको छ। प्राविधिक सहयोग र द्रुत वितरण अनुदानका लागि 4 करोड डलर छुट्याइएको छ। विकासोन्मुख मुलुकको तत्कालको आवश्यकता सम्बोधनका लागि प्रारम्भिक चरणमा सो प्याकेज घोषणा गरिएको एडीबीले स्पष्ट पारेको छ। एडीबीका अध्यक्ष
मसात्सुगो असाकावाले कोरोना संक्रमणको महामारीले विश्वमै संकट निम्तिएको भन्दै यसविरुद्ध राष्ट्रिय, क्षेत्रीय तथा विश्वव्यापी रूपमै प्रभावकारी कदम चाल्नु आवश्यक रहेको बताउनुभयो। आफ्ना सदस्य राष्ट्रहरूलाई साथमा लिएर महामारीको सामना गर्न आक्रामक उपायहरू अवलम्बन गर्ने उहाँको भनाइ थियो। सदस्य राष्ट्रहरूसँगको व्यापक छलफलपछि सो प्याकेज घोषणा गरिएको एडिबीले जनाएको छ। यसअघि पनि पटक पटक गरी एडिबीले कोरोना विरुद्धको लडाईँका क्रममा 22 करोड 50 लाख डलर सहयोग गरिसकेको छ। आवश्यकता अनुसार आर्थिक तथा नीति निर्माणको क्षेत्रमा एडिबीले सहयोग जारी राख्ने उल्लेख गरेको छ। नेपाली सेनाले कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राख्दै आफ्नो आन्तरिक तयारी तीव्र पारेको छ। काठमाडौँको भद्रकाली स्थित मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी सेनाले उपत्यका बाहिरका सेनाका अस्पतालहरूमा कार्यरत चिकित्सकलाई तालिम दिएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले पोखरा, इटहरी, नेपालगञ्ज अस्पतालबाट चिकित्सक सहितका 6 जना, फिल्ड एम्बुलेन्सका 2-2 जना गरी 36 जना र ओपीडी हेर्ने 10 जना चिकित्सकलाई तालिम दिएको हो। सेनाले 181 जनालाई तालिम दिएको छ, जसमा 52 जना मेडिकल टिम र अन्य प्राविधिक टिम रहेका छन्। सेनाले मुख्यालयमा 54 वटा अस्थायी टेन्ट निर्माण गरेको छ। 9 वटामा क्लस्टरमा छुट्याएर प्रत्येक क्लस्टरमा 6 वटा टेन्ट रहने र एउटामा 2 वटा बेड हुने गरी टेन्टहरू निर्माण गरिएका छन्। प्रवक्ता पाण्डेले वीरेन्द्र अस्पतालमा 10 तथा पोखरा, इटहरी, नेपालगञ्ज सैनिक अस्पतालमा 2-2 वटा आइसोलेसन कक्षहरू स्थापना गरिएको पनि जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन मोरङका मुख्य नाकाहरूमा हेल्थ डेस्क स्थापना गरिए पनि छोटी भन्सार नाकाहरूमा कुनै सतर्कता अपनाइएको छैन। भारतमा कोरोनाको संक्रमण फैलिएको र छोटी नाकाबाट भारतबाट सर्वसाधारणको सहज आवागमन भइरहेकाले संक्रमण फैलिने जोखिम बढेको भन्दै सर्वसाधारणले चिन्ता व्यक्त गरेका छन्। जिल्लास्थित छोटी नाकाहरू रङ्गेली, सुनवर्सी नगरपालिका स्थित डाइनिया, रतुवामाई नगरपालिका स्थित चुनीबारी, दोरिया र चौकीघाट, धनपाल थान गाउँपालिका स्थित कदमहा र जहदा गाउँपालिका स्थित मधुमल्ला र तरिगामामा हालसम्म कुनै सतर्कता अपनाइएको छैन। स्थानीय प्रशासनले हेल्थ डेस्क राख्ने अत्तोपत्तो नभएपछि सीमावर्ती गाउँका सर्वसाधारण त्रसित बनेका हुन्। महानगरीय अपराध महाशाखाले काठमाडौँको सानो भर्याङबाट 10 लाख थान मास्क गरी गोर्खाका युवराज नेउपानेलाई नियन्त्रणमा लिएको छ। महाशाखाका एसएसपी सहकुल बहादुर थापाका अनुसार उनले सानो भर्याङमा डिप ओभरसिज सञ्चालन गर्दै आएका थिए। कोरोना भाइरसको त्राससँगै बजारमा मास्क र सेनिटाइजरको कालोबजारी बढेपछि वाणिज्य विभागसँगको सहकार्यमा प्रहरीले बजार अनुगमन तीव्र पारेको छ। यसअघि पनि गोदाममा लुकाएर राखेको मास्कको कालोबजारी गर्ने व्यापारीलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै बढी मूल्यमा मास्क र सेनिटाइजर बिक्री गर्ने पसललाई पनि कारबाही गरेको छ। चालू आर्थिक वर्षको 7 महिनामा मूल्य वृद्धि दर 6.87% बढेको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 2.52% बिन्दुले बढी हो। अघिल्लो वर्षको सोही महिनामा मूल्य वृद्धि दर 4.35% थियो। यो अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 9.79% र गैर खाद्य तथा सेवा समूहको 4.65% छ। राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2076-77 को 7 महिनाको तथ्याङ्कमा आधारित मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै विशेष गरी तरकारी, मसला, दाल तथा गेडागुडी र मासु तथा माछा उपसमूहको मूल्य वृद्धि उच्च रहेको औल्याएको छ। शिक्षा, स्वास्थ्य र लुगा तथा जुत्ता उपसमूहको मूल्य केही बढेको प्रतिवेदनमा उल्लेख छ। विप्रेषण अप्रवाह 0.5%ले घटेको छ। यो अवधिमा 5 खर्ब 13 अर्ब 21 करोड रकम रेमिटेन्सबाट भित्रिएको छ। शोधनान्तर स्थिति 21 अर्ब 61 करोडले बचतमा छ। आयात 3.6%ले घटेर 8 खर्ब 3 अर्ब 60 करोड कायम भएको छ। वस्तु निर्यात 22.4%ले बढेर 64 अर्ब 97 करोड रुपियाँ पुगेको छ। कुल विदेशी विनिमय सञ्चिति 10 खर्ब 96 अर्ब 68 करोड बराबर कायम भएको छ। यो सञ्चितले 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्ने केन्द्रीय ब्याङ्कले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आफ्नो दलको नेतालाई सभामुख बनाउन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दबावका कारण तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाङफेले पदबाट राजीनामा दिएको भोलि 2 महिना पुग्दैछ। तुम्बा हाङफेले बाटो प्रशस्त गरिदिएपछि नेकपाका स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटा सभामुखमा चयन भएको पनि आगामी बुधबार 2 महिना पुग्दैछ। तर महिला सांसदका लागि सुनिश्चित रहेको उपसभामुख चयनमा भने दलहरू उदासीन देखिएका छन्।
संविधानको धारा 91(2) मा जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई समावेशी बनाउन सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। बलात्कार प्रयासको अभियोगमा तत्कालीन सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएपछि चेपुवामा परेकी तत्कालीन उपसभामुख शिवमाया तुम्बा हम्फेले यो बेला कानून मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। संवैधानिक व्यवस्थाले अहिले सभामुखमा पुरुष अग्नि सापकोटा चयन भएपछि महिलालाई उपसभामुखमा निश्चित गरिदिएको छ। गत माघ 6 गते राजीनामा दिएर तुम्बा हम्पेले नेकपालाई दाँतको ढुङ्गा झिकिदिन्, तर 2 महिनासम्म न नेकपाले उपसभामुख चयनमा नजर लगाएको छ, न त सो पदमा दाबी गर्ने अन्य दलहरूले चासो देखाएका छन्। नेकपाको समर्थन बिना अन्य कुनै दलबाट उपसभामुख चयन असम्भव छ। त्यही भएर पनि नेकपाले भाउ खोजेको तर्क गर्नेहरू प्रशस्तै छन्। उपसभामुख चयनमा नेकपा उदासीन भएको स्वीकार्छन् मुख्य सचेतक देव गुरुङ। त्यो त चाहिँ नेताहरूले भनेपछि त तुरुन्तै भइहाल्छ। नेताहरूले चाहनु भयो भने त तुरुन्तै भइहाल्छ। नेताहरूले चाहिँ जहिले गर्ने भनेर भन्नुहुन्छ, उही टाइममा संसद तयार भइहाल्छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले उपसभामुख चयनको विषय पटक पटक उठाउँदै आएको छ। महिला र फरक दलको हुने भएकाले उपसभामुख निर्वाचन गर्न अग्रसरता नदेखाएको हो कि भनेर प्रतिपक्षी दलले सभामुख र सरकार सामु प्रश्न तिर्स्याउँदै आएका छन्। कांग्रेस सांसद लक्ष्मी परियारले प्रतिनिधि सभा बैठकमै उपसभामुख चयन प्रक्रिया बारे सभामुख र सरकारलाई प्रश्न गरिन्। यतिका दिनसम्म यो सदनले उपसभामुख पाउन सकेको छैन। उपसभामुख बनाउन धारा 91 उपधारा 2 को 1 मा भएको प्रावधानले पो रोकेछ सरकारलाई। त्यहाँ रहेछ सभामुख र उपसभामुख 2 मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको हुनुपर्ने। किनभने यो सरकार फरक दलको नजर नै हेर्न सक्दैन। त्यति मात्र होइन, यो सरकारको महिला प्रति हेर्ने दृष्टिकोण साह्रै कमजोर छ। यो सरकार महिला प्रति सिन्सियर छैन। उपसभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाउने अधिकार प्रतिनिधि सभा नियमावली 2075 ले सभामुखलाई दिएको छ, तर सभामुख सापकोटा भने दलीय सहमति कुरेर बसेका छन्। गत सोमबार सञ्चारकर्मी संघको छलफलमा सभामुख सापकोटाले उपसभामुख निर्वाचनका लागि एकपटक नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङसँग छलफल गर्नु बाहेक अन्य पहल कदमी नलिएको सुनाएका थिए। गत माघ 9 गते भएको राष्ट्रिय सभाको 1/3 सदस्यको निर्वाचनका लागि प्रदेश 2 मा नेकपासँग गठबन्धन गरेको राष्ट्रिय जनता पार्टी राजपाले पनि उपसभामुखका लागि दावेदारी छोडेको छैन। राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो नेकपा बाहेकका दल दावेदार भएकाले राजपा पनि पछि नहट्ने बताउनुहुन्छ। कम्युनिस्ट पार्टी बाहेक सबै पार्टी दावेदार हो, किनभने त्यो जसको सभामुख हो त्यो बाहेकको दलले पाउने हो उपसभामुख। हामी पनि त्यो बाहेकै दल रहेकोले त्यो हामी पनि त्यो दायित्व जिम्मेवारी पाउन सकिने अवस्था छ। तर सरकारी पक्षले कुन दललाई मद्दत गर्छ त्यसमा निर्भर गर्छ, किनभने उसैको हातमा हो नि त। बहुमत उसको हातमा रहेपछि जुन पार्टीलाई उसले सघाउँछ त्यही पार्टीको सभामुख हुन्छ। राजनीतिक रूपमा प्रक्रियाले गति नलिएपछि संसद सचिवालय पर्खर हेरको अवस्थामा छ। उपसभामुख चयन प्रक्रिया अघि बढाउन सधैँ तयार रहेको तर राजनीतिक निर्णय आवश्यक पर्ने संघीय संसद सचिवालयको तर्क छ। प्रशासनिक विषय नभएकाले सचिवालयले कुनै काम गर्न नसकेको सचिवालयका सहप्रवक्ता दशरथ दमला बताउँछन्। यो राजनीतिक विषय भएको हुनाले राजनीतिक तहहरूबाट नै यसलाई चाहिँ अब यसरी गर्ने तयारी गर्नु भन्नाले निर्देशन भएपछि सचिवालयले तयार गर्छ। प्रशासनिक विषय भएको थियो भने हामी आफैले तयार गरेर पेश गर्थ्यौं अनि निर्णय हुन्थ्यो। हामी व्यवस्थापन गर्नका लागि तयारी अवस्थामा छौं, तर यसको निर्णयकर्ता प्रशासनिक तहबाट हुन सक्दैन, हामीले गर्न सक्दैनौं। उपसभामुखमा नेकपाको आशीर्वाद जुन दललाई जान्छ त्यहाँ फेरि केही दिन तछाड मछाड होला, जसले प्रक्रिया थप केही दिन वा केही साता लम्बिने सम्भावना छ। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्षको स्वास्थ्य अवस्था, अर्को दललाई उपसभामुख दिनुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था अनि पार्टीकै आन्तरिक व्यवस्थापन लगायत कारण नेकपा अलि बेफुर्सदिलो पनि त छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। हामीलाई भर्खरै प्राप्त खबर अनुसार सरकारले माध्यमिक शिक्षा परीक्षा SEE स्थगित गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले SEE परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिनुभयो। परीक्षा भोलिबाट सुरु हुने तालिका थियो। यसअघि सरकारले सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क सहित स्थापना गरेर परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। किसानले उत्पादन गरेका हरेक कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने तयारी सरकारले गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी सबै कृषि उपजको समर्थन मूल्य तोक्ने बताउनु भएको हो।
कृषि उपजको समर्थन मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर किसानलाई न्यूनतम 25% नाफा हुने गरी मूल्य निर्धारण गर्ने उहाँले बताउनुभयो। हरेक बाली बस्तुको न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौं र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सरकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले दिन्छौँ। कोही छ मेरो माइबाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ। हरेक बाली बस्तुको समर्थनको मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर त्यसमा न्यूनतम 25% वरिपरि फाइदा हुने गरी न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ। मन्त्री भुसालले सरकार नयाँ कृषि उत्पादनको व्यवस्थातर्फ उन्मुख रहेको बताउनुभयो। समग्र कृषि क्षेत्रको सुधारका लागि विभिन्न 5 नीतिगत आधार सार्वजनिक गर्दै उहाँले यी नीतिगत आधारले समग्र कृषि क्षेत्रको समस्या समाधान हुने बताउनुभयो। हाम्रो मल बिउ पानी बिजुली सस्तो हुनेछ, प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ, ऋणमा हाम्रो असाध्य सुलभ हुनेछ, सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र त्यसमा निश्चित प्रतिशत हामीले नाफा तोकेर लिन्छौँ भन्ने कुराको ग्यारेन्टी गरेर जान्छौँ। यसको अर्थ हो कि अहिले मैले भने इतिहासका 2टा ठूला समस्या यसले मात्रै समस्या समाधान गर्न सक्छ। विदेशी लगानीकर्तालाई आकर्षित गर्न सरकारले विभिन्न सहुलियत दिएको तर आफ्ना किसानलाई पनि व्यवस्था गरेको मन्त्री भुसालको भनाइ थियो। डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरेका छौँ, लगानी सम्मेलन गरेका छौँ, लगानीकर्ताहरूलाई चाहिँ रातो कार्पेट बिछाएर बोलाएका छौँ। हामीले भनेका छौँ कि भाइ तपाईँहरूलाई यसमा लगानी गर्नु नाफा सुनिश्चित छ, तपाईँ डलरमा पैसा लैजान पाउनुहुन्छ। हामीले ऐन संशोधन गरेका छौँ, सारा कुरा गरेका छौँ। बाहिरको मुजी लगानीका लागि आह्वान त गरेका छौँ, तर आफ्नै किसानलाई के भनेका छौँ, आफ्नै नागरिक जो सबभन्दा गाह्रो काम गर्छन् ती मान्छेहरूको जीवनका बारेमा हामीले बहुत कम बोलेका छौँ। संक्षेपमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी उपस्थित नभएपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा छलफलका लागि आज दिउँसो 1 बजे बैठक बोलाइएको थियो। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले कोरोना भाइरस संक्रमित भएको आशंकामा आजसम्म 512 जनाको परीक्षण गरिएको छ। अवैध रूपमा ल्याएको भन्दै 10 लाख भारतीय रुपियाँ सहित मकवानपुर प्रहरीले भारतका विजय चौधरी र संस्कार सरकारलाई नियन्त्रणमा लिएको छ। हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेमा सुरक्षा जाँचका क्रममा प्रतिबन्धित 200, 500, 1000 र 2000 को नोट सहित प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। अनुसन्धानात्मक जनशक्ति उत्पादन गर्ने उद्देश्यले रहेको प्रस्तावित विश्वविद्यालयको नाम मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय राख्न दलहरू सहमत भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले विश्वविद्यालयको संरक्षक समितिको सभापति नेपाली नागरिक मात्र हुन पाउने गरी सहमति जुटाएको हो। राष्ट्रिय जनता पार्टी राजापा नेपालको अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी आजबाट शरद सिंह भण्डारीले सम्हाल्नु भएको छ। संयुक्त अरब इमिरेट्स UAE स्थित नेपाली दूतावासले UAE मा कोरोना भाइरसको संक्रमण देखिएका 2 नेपालीको अवस्था सामान्य रहेको जनाएको छ। UAE स्थित सरकारी निकायले उपचार गरिरहेको र अवस्था सामान्य रहेको दूतावासले जनाएको छ। र धनकुटाको छथर जोरपाटी गाउँपालिकाले खडेरीग्रस्त क्षेत्रका किसान परिवारलाई मकैको बिउ उपलब्ध गराएको छ। वडा नम्बर 4 मा पर्ने 240 घर किसानलाई 10 किलोका दरले मकैको बिउ वितरण गरिएको गाउँपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। दैनिक करोडौं राजस्व संकलन गर्ने रसुवा भन्सार कार्यालयले फागुन महिनामा 1 करोड 17 लाख रुपैयाँ मात्र राजस्व संकलन गरेको छ। फागुन महिनामा संकलन भएको राजस्व पनि आयात निर्यात ठप्प हुनुभन्दा अगाडि भन्सारमा आइपुगेको सामानबाट उठेको रसुवा भन्सार कार्यालयले बताएको छ। कोरोना भाइरसको प्रभावका कारण नेपालकै तेस्रो पर्यटकीय गन्तव्य लाङटाङ क्षेत्र घुम्न आउने पर्यटकको संख्या वात्तै घटेको छ। पर्यटकले भरिभरा हुने तामाङ सम्पदा मार्ग, लाङटाङ र गोसाइकुण्ड पदमार्ग यतिखेर सुनसान छ। मार्चदेखि पर्यटक आउने मुख्य सिजन सुरु हुन्छ, तर पर्यटक आउने मुख्य सिजनमा फाटाफुट्ट मात्रै विदेशी पर्यटक भेटिन्छन्। चालु आर्थिक वर्षको फागुन महिनामा जम्मा 768 विदेशी पर्यटक घुम्न आएका छन्। अघिल्लो आर्थिक वर्षको सोही महिनामा 1319 पर्यटक आएको लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ।
उत्तरगया गाउँपालिकाले वडा नम्बर 1 तिरुका कृषकलाई आलुको बिउ वितरण गरेको छ। भूकम्पबाट विस्थापित भएका 165 परिवारलाई 6500 केजी आलुको बिउ निशुल्क वितरण गरिएको गाउँपालिका अध्यक्ष उपेन्द्र लम्सालले बताउनुभयो। एकजना कृषकलाई 40 किलोका दरले आलुको बिउ वितरण गरिएको छ। गाउँपालिकाले वडा नम्बर 1 तिरु क्षेत्रलाई आलु पकेट क्षेत्र घोषणा गरिसकेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर राखेर पूर्व तयारी अनुरूप 4 बेडको आइसोलेसन वार्ड स्थापना गरिएको जिल्ला अस्पताल रसुवाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अनिल कुमार खरेलले बताउनुभयो। शंकास्पदलाई विशेष निगरानीमा उपचार तथा परामर्शको लागि आइसोलेसन वार्ड स्थापना गरिएको डाक्टर खरेलले जानकारी दिनुभयो। कुनै बिरामीलाई कोरोनाको शंका लागेमा तत्काल उपचारको लागि अस्पतालमा आउन रसुवा अस्पतालले आग्रह समेत गरेको छ। हौस् त रसुवा डायरी यही सकिन्छ। बलराम घिम्रेलाई बिदा दिनुहोस्। नमस्कार। रसुवा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। कारोबार हुने साताको पहिलो र तेस्रो दिन उच्च अङ्कले गिरावट आएको बजारमा आज पनि दोहोरो अङ्कले गिरावट आएको हो। शेयर कारोबार मापक नेप्से परिसूचक आज 16.26 अङ्कले घटेर 1255.74 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 1 अर्ब 18 करोड 44 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई कोरोना संक्रमण विरुद्ध थप आक्रामक उपाय अपनाउन आग्रह गरेको छ। EUले आफ्ना सीमा नाका बन्द गर्ने निर्णय गरेपछि अब दक्षिण एसियामा थप सावधानी अपनाउन आवश्यक रहेको WHOले उल्लेख गरेको हो। आवश्यक सावधानीको अभावमा दक्षिण पूर्वमा संक्रमण फैलिने क्रम तीव्र रहेको WHOले जनाएको छ। पछिल्लो समय मलेसियामा संक्रमितको संख्या भत्तै बढेर 673 पुगेको छ। मलेसियाले सिङ्गापुरसँगको सीमा नाका बन्द गरेको छ। युरोपेली युनियन EUले ब्लक बाहिरका सबै यात्रुमाथि प्रतिबन्ध लगाएको छ। आगामी 30 दिनसम्म कुनै पनि स्थानबाट युरोप प्रवेश गर्न चाहनेलाई प्रतिबन्ध लगाइएको EUले उल्लेख गरेको छ। अहिले सबैभन्दा बढी प्रभावित इटलीमा संक्रमणबाट थप 345 जनाको मृत्यु भएको छ। इरानमा पनि एकै दिन 147 जनाले ज्यान गुमाएका छन्। यो सँगै हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 1135 पुगेको छ। 17361 जनामा संक्रमण पुष्टि भइसकेको छ। अमेरिकाका सबै 50 वटै राज्यमा संक्रमण फैलिएको छ। अमेरिका र क्यानाडाले सीमा नाका आंशिक रूपमा बन्द गर्ने तयारी गरेका छन्। अमेरिकाले कोरोना भाइरसका कारण शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन जनतालाई $1 खर्ब दिने घोषणा गरेको छ। कोलम्बियाले ज्येष्ठ नागरिकहरूलाई समूहमा घरमै आइसोलेसनमा राख्ने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले मानव जैविक सुरक्षा आपतकाल घोषणा गर्दै शहर तथा क्षेत्र बन्द गर्ने, कर्फ्यू आदेश जारी गर्ने तथा क्वारेन्टाइनमा राख्ने अधिकार प्रान्तीय तथा क्षेत्रीय सरकारहरूलाई हस्तान्तरण गर्नुभएको छ। साथै भ्रमणहरू बन्द गर्न आफ्ना नागरिकलाई उहाँले आग्रह समेत गर्नुभएको छ। अस्ट्रेलियामा हालसम्म 425 जना संक्रमित फेला परेका छन्। 5 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा 93 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 8413 पुगेको छ। चीनमा 13 जना नयाँ संक्रमित फेला परेका छन्। थप 11 जनाको मृत्यु भएको छ। हालसम्म 159 मुलुकमा फैलिएको कोरोना संक्रमणबाट 7529 जनाको मृत्यु भइसकेको छ। 184,975 जनामा संक्रमण पुष्टि भएको WHOले उल्लेख गरेको छ। अब खेल प्रसंग। 1 दिवसीय विश्वकप क्रिकेटको छनौटका रूपमा रहेको लिग 2 अन्तर्गत नेपालले दोस्रो सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले नामिबियामा अप्रिल तेस्रो साताबाट हुने गरी तय गरिएको सिरिज तत्कालका लागि स्थगित गरेको हो। नेपालले आफ्नो दोस्रो सिरिजका रूपमा नामिबियामा आयोजक र स्कटल्यान्डसँग सिरिज खेल्ने पूर्व निर्धारित तालिका थियो। ICCले तीनै मुलुकको आपसी समझदारीमा अर्को मिति तय हुने जनाएको छ। यद्यपि कोरोना संक्रमणको अवस्थालाई समेत हेरेर निर्णय गर्ने ICCले जनाएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणका कारण लिग 2 अन्तर्गत स्थगित भएको यो दोस्रो सिरिज हो। यसअघि लिग 2 को 6औं सिरिज पनि स्थगित भइसकेको छ। अमेरिकामा हुने भनिएको सिरिजमा स्कटल्यान्ड र UAE बीचको प्रतिस्पर्धा हुने तय भएको थियो। नेपालले आफ्नो तेस्रो सिरिज जुनमा पपुवा न्युगिनीसँग खेल्ने तय भएको छ, जसमा घरेलु टोली UAE र नेपालले प्रतिस्पर्धा गर्नेछ। कोरोना संक्रमणका कारण घरेलु मैदानमा चैतमा हुने अधिकांश प्रतियोगिता स्थगित भएसँगै यसले दीर्घकालीन असर पार्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको तालिका अनुसार यसै महिनामा झण्डै दर्जन घरेलु गोल्ड कप हुनुपर्ने थियो, तर ती गोल्ड कप अन्यलमा पर्दा त्यसको असर यसपछि हुने गोल्ड कपहरूमा पनि निश्चित हुने
निश्चित पर्ने देखिएको छ। इन्फाको तालिका अनुसार यसै महिना विशाल मेमोरियल गोल्ड कप, नेपालगञ्ज गोल्ड कप, भरतपुर, मकवानपुर, दुहवी, उदयपुर गोल्ड कप, सुदूरपश्चिम गौरी गंगा गोल्ड कप, सिमरा गोल्ड कप, मदन भण्डारी, सिन्धु, काभ्रे लगायत प्रतियोगिता सञ्चालन हुनुपर्ने थियो। इन्फाले यसबारे औपचारिक निर्णय लिन नसक्दा तत्कालका लागि रोकिएका प्रतियोगिता कहिले सञ्चालन हुन्छन् भन्ने अन्यल बढेको छ। यसको असर यसपछिका लागि तय गरिएका प्रतियोगिताहरूमा स्वतः पर्ने इन्फाले जनाएको छ। इन्फा प्रवक्ता किरण राईले आगामी परिस्थितिको मूल्याङ्कन गरी आवश्यक निर्णय लिने उल्लेख गर्नुभयो। जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। कोभिड-19 को संक्रमण रोकथामका लागि भन्दै सरकारद्वारा सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध, भोलि सुरु हुने भनिएको एसई परीक्षा अन्तिम समयमा स्थगित, आवश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह। कोभिड-19 विरुद्धको लडाईँका लागि विकासोन्मुख मुलुकहरूको सहयोगार्थ एडीबीद्वारा 6 अर्ब 50 करोड डलर बराबरको सहायता प्याकेज घोषणा। दलहरूको उदासीनताका कारण सभामुख चयन भएको 2 महिना हुन लाग्दा समेत उपसभामुख चयन प्रक्रिया अघि बढेन, नेकपा बाहेक सबै दलको दावेदारी कायमै। चालु आर्थिक वर्षको 7 महिनामा मूल्य वृद्धि दर 6.87% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क, कृषि उपजको समर्थन मूल्य तोक्ने कृषि मन्त्रालयको तयारी। र संक्रमण विरुद्ध थप आक्रामक उपाय अपनाउन दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई विश्व स्वास्थ्य संगठन WHO को आग्रह, EUद्वारा आबद्ध मुलुक बाहिरका सबै यात्रुलाई प्रवेशमा प्रतिबन्ध। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।